हेलो साथीहरु, आज म तपाईहरुलाई चाहिँ यो टिस्यूको फुल एक्सप्लेनेशन दिने छु र यो मोडुल र म आफ्नो नोट दुईटै हेराउने छु। सबभन्दा पहिला चाहिँ मोडुल हेराउने छु। मोडुलमा चाहिँ कुन-कुन पॉइंट चाहिँ एकदमै इम्पोर्टेन्ट छ र पढ्नु पर्ने छ। हेर्नुस्, यो सिंगल च्याप्टरबाट 4 मार्क चाहिँ कम्पल्सरी आउँछ नि आउँछ र एकदमै इम्पोर्टेन्ट च्याप्टर छ यो टिस्यू भन्नाले, र यसमा धेरै भास्ट छ भन्नाले धेरै लम्बिएको छ। र यसमा के पढ्ने के नपढ्ने सबभन्दा पहिला म मोडुलबाट हेराइदिन्छु कुन-कुन एकदमै इम्पोर्टेन्ट छ, अनि नोट चाहिँ कसरी बनाउने त त्यो पनि म हेराइदिन्छु। आफ्नो नोट हेराउँछु, मैले चाहिँ कसरी बनाउँछु, के लेखेछु, कसरी लेखेछु, त्यो सबै आज फुल ट्युटोरियलमा आज दिनेछु तपाईहरुलाई। र यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनुस् र तपाईहरुले चाहिँ पुरै कन्फर्मै हुनेछ कि यो 4 मार्क्स तपाईहरुलाई आउने नै छ कि यो अहिलेको भिडियोबाट तपाईहरुको ढुक्कै 4 मार्क्स पाउनुहुन्छ कि। हरेक च्याप्टर हरेक पेज म चाहिँ यहाँ एक्सप्लेन गर्नेछु कुन इम्पोर्टेन्ट छ कुन इम्पोर्टेन्ट छैन र कसरी पढ्नुस्। अहिले चाहिँ कुनैमा टिक लागेको छैन, म अहिले भर्खर टिक लगाउने छु सबैमा अनि हेराउने छु म कुन कुन इम्पोर्टेन्ट छ, अनि यो हेराइसकेपछि त्यसपछि म आफ्नो नोट हेराउँछु। ल अब सुरु गरौँ त्यसो भए। हेर्नुहोस्, यो पेजमा चाहिँ तपाईँहरू कम्तीमा जुन मैले टिकमा ल्याएँ नि यता हेर्नुहोस्, यहाँ यति चाहिँ कम्तीमा पढ्नुहोस् र तल एकचोटि सर पढिदिनुहोस् के, तलको एकचोटि सर पढिदिनुहोस् र याद गर्नु भनेको कति हो म टिकैले भर्खर ल्याइदिएँ, त्यति चाहिँ तपाईँहरू चाहिँ जसरी नै याद राख्नुहोस् के। हेर्नुहोस्, यसमा पनि एकदमै सोध्ने भनेको यो 3 मात्र छ, यहाँ इक्टोडम, मेसोडम, इन्डोडम, यो 3 मात्र चाहिँ भेरी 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 इम्पोर्टेन्ट छ। भन्नाले इक्टोडम चाहिँ इपिथेलियल टिस्यूमा कुन पाउँछ, कनेक्टिभमा कुन पाउँछ, नर्भसमा कुन पाउँछ, मस्कुलरमा कुन पाउँछ, भन्नाले कुन पाउँछ, इक्टोडम, मेसोडम, इन्डोडम कुन पाउँछ, यो चाहिँ यसरी यो जुन जुनमा हुन्छ नि त्यो चाहिँ पढिदिनु सबै, यो चाहिँ एकदमै सोध्ने छ। र बाँकीको यो पेजमा चाहिँ केही पढ्नु पर्दैन। ल अब अर्को चाहिँ अर्को पेजमा हेर्नुहोस्, यसमा चाहिँ के पढ्ने त, यो पेजमा के पढ्ने, यो पेजमा के पढ्ने, सबै म फुल ट्युटोरियल दिनेछु आज। हेर्नुहोस्, यो पेजमा त खासै केही सोध्दैन कि, केही सोध्दै सोध्दैन के, यो म अहिले टिक लगाएँ नि त्यो पनि एक्स्ट्रा नै छ बुझ्नुहोस्, तर पनि मोडुल टेस्टहरूको लागि चाहिँ पढिहाल्नुहोस् र चाहे मेन इक्जाममा यसरी चाहिँ सोध्दैन। त्यही पनि हेर्नुहोस्, यो पेजमा मैले कुन ल्याएको छु, यो 1 छ नि, यो 1 आई भन्नाले यो चाहिँ पढ्नुहोस् के, बाँकीहरू योहरू खासै पढ्नु पर्दैन, केही छैन यसमा। अनि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ 4 अनि 5 यो दुइटै पढिदिनुहोस् के, दुइटै पढिदिनुहोस् सबै, अनि किनभने कहिलेकाहीँ चाहिँ आइहाल्छ कि मोडल टेस्टहरूमा चाहिँ त्यसको लागि त पढ्नै पर्छ। हेर्नुहोस्, अनि बाँकी यो तल छ नि जुन यो हल्का ब्लेकमा छ नि, हल्का ब्लेकमा राखेको छ नि त मोडुलमा, यो भन्नाले समरी चार्ट अफ एपिथेलियल टिस्यू छ, यो कम्प्लिटली पढ्नै पर्छ, सबै पढ्नै पर्छ। हेर्नुहोस्, यो सिम्पल स्क्वामस, सिम्पल क्युबोडियल, के लोकेसन र फङ्सन खासै त्यति इम्पोर्टेन्ट छैन, तर यो लोकेसन भनेको एकदमै भेरी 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 मोस्ट इम्पोर्टेन्ट, यो भन्नु यो यसरी बुझ्नुहोस् न कि मोस्ट इम्पोर्टेन्ट छ यो। त्यही भएर यो समरी चार्ट सबै पढ्नुहोस्। अनि हेर्नुहोस्, यसमा चाहिँ कुनै यो पढ्ने यो नपर्ने होइन। हेर्नुहोस्, यसमा मैले कुन हेराइदिएँ, आई, यसमा 4, 5 यो दुइटै पढ्नुहोस्, बाँकी केही पढ्नु पर्दैन। यसमा चाहिँ हेर्नुहोस्, यसमा भनेको यो सबै पढिदिनुहोस्। अनि अर्को पेजमा हेर्नुहोस्, यति छ। हेर्नुहोस्, यो पुरै इपिथेलियल टिस्यू, म चाहिँ आफ्नो नोटमा पनि पछि चाहिँ हेराउने छु, अहिले भर्खर यो भिडियोमै लास्टतिर हेराउने छु, चाहे यसको चाहिँ कसरी नोट बनाउने, कसरी याद राख्ने, कसरी सम्झिने, कसरी निमोनिक्स राख्ने, अनि त्यो सबै म आफ्नो नोटबाट पनि हेराउने छु। र यति छ नि जुन यो पुरै पढिदिनुहोस्, पुरै पढ्नुहोस् कि, यसमा पुरै पढ्नुपर्ने छ, यो पुरै पढ्नुहोस्, यो पुरै पढ्नुहोस् र यो पुरै पढ्नुहोस्। बाँकीको मैले हेराइदिएँ कुन कुन पढ्ने कुन कुन, यतिमै हाम्रो इपिथेलियल टिस्यू चाहिँ सक्यो, इपिथेलियल टिस्यू भनेको यति मात्र हो। अब हेर्नुहोस्, अब यहाँबाट कनेक्टिभ टिस्यू सुरु हुन्छ र कनेक्टिभ टिस्यूबाट 4 मार्क छ नि टिस्यूबाट आउने, भनेको 1 मार्क चाहिँ इपिथेलियलबाट आउँछ, यो कम्पलसरी छैन, चाहे त्यो अन्दाजा हुन्छ नि, यो गेस गर्न सकिन्छौँ हामी के, एकबाट 1 मार्क्स भन्नाले इपिथेलियलबाट आउनसक्छ, कनेक्टिभबाट आउनसक्छ, मस्कुलरबाट, नर्भसबाट आउनसक्छ, कुनै बेला नर्भसबाट आउँदैन, 1-2 मार्क्स चाहिँ कनेक्टिभबाटै आइहाल्छ। त्यही भएर चाहिँ छुटाल्ने त केही न मिल्दैन, यहाँ केही छोड्नु मिल्दैन, पढ्नु भनेको त सबै हो। र इपिथेलियल, कनेक्टिभ र कनेक्टिभ भन्नाले कनेक्टिभमा अलिक धेरै बढी छ के, इपिथेलियल, मस्कुलर र नर्भसको कम्पेयरमा यहाँ टिस्यूमा, एनिमल टिस्यूमा चाहिँ अलिक कनेक्टिभ अलि लेन्दी पर्सन छ, र त्यसलाई लेन्दीलाई म एकैछिनमा म एकदमै सर्ट बनाइदिन्छु, र तपाईँहरूले एउटा पनि मार्क्स जाँदैन, सबै मार्क्स तपाईँहरूले पाउनै हुन्छ कि, 4 मार्क्सको 4 मार्क्स मिलाउन सक्नुहुनेछ। ल अब हेर्नुहोस्, यति पढिदिनुहोस् इपिथेलियलको। हेर्नुहोस्, कनेक्टिभमा अहिले भर्खर म टिक लगाउँछु, यो पेजमा के पढ्ने के नपढ्ने भन्नाले। हेर्नुहोस्, यसमा पढ्नु भनेको यो हेर्नुहोस् माथिको जति छ नि, यो पढिदिनुहोस् एकचोटि, यो चाहिँ पढ्नै पर्छ, यो पढिदिनुहोस्। अनि हेर्नुहोस्, यो बिचमा छ नि, यो भन्नाले कनेक्टिभ टिस्यूमा भित्र चाहिँ के पार्ट छ त, कुन कुन सब टपिक्सहरू छ त, त्यो चाहिँ एक्सप्लेन गरेर चाहिँ यसरी एकचोटि मतलब पढ्नुपर्छ, यो चाहिँ हामीले त इक्जाममा त सोध्दैन यसरी, त्यो मात्र कहिलेकाहीँ यसो आइहाल्छ तर सोध्दैन यसरी। भन्नाले यो कनेक्टिभ टिस्यू प्रोपर, हेर्नुहोस् होइन, एडल्ट कनेक्टिभ टिस्यू छ,
चाहे कनेक्टिभ टिस्यूको भित्र चाहे कुन कुनमा पर्छ के पर्छ यसरी पढिदिनुहोस्। इक्जाममा भनेको आउँदैन, यो तर पनि पढ्नुपर्छ, यो पढिदिनुहोस्। माथिको त यदि पढ्नै दिनुहोस्। अनि हेर्नुहोस् यसमा भनेको यो पनि पढ्नुहोस् एकचोटि, यसरी पढिदिनुहोस्। अनि एरियोलार टिस्यू छ नि, एरियोलार टिस्यू पुरै पढिदिनुहोस् के तपाईँहरूलाई। यो एरियोलार टिस्यू पढ्नुपर्छ, एरियोलार टिस्यू पढ्नुहोस्। हेर्नुहोस् यहाँ पनि यसमा पनि पढ्नुहोस्। र एडिपोज टिस्यू यो पनि एकदम इम्पोर्टेन्ट छ, एरियोलार टिस्यू र एडिपोज टिस्यू एकदमै इम्पोर्टेन्ट छ। यसमा पनि कुन कुन पोइन्ट चाहिँ नछुटाल्ने खाले गर्ने पढ्नुहोस्। यो म अहिले भक्कट म टिक लाउँछु, हेर्नुहोस् हेर्नुहोस्। म त टिक त लाएँ तर पनि के भन्नु भन्नाले, यो छ नि माइक्रोफेज मास्ट सेलहरू, हेपारिन, हिस्टामाइन, सेरोटोनिन एकदमै भेरी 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 इम्पोर्टेन्ट सबै पढ्नुहोस्। हेर्नुहोस् यहाँ पनि बिपिकिआई छ, यो लेख्नुहोस्, यो पढ्नुहोस्। भन्नाले एरियोलार टिस्यूको यसमा चाहिँ केही नछुटाउने सबै पढिदिनुहोस्। एडिपोज टिस्यूको यसमा फेट स्टोरेज हुन्छ नि, यो चाहिँ एकदमै याद राख्नुपर्ने छ र यो सबै पढिदिनुहोस्। फेट स्टोरेज पनि सबै पढिदिनुहोस्। डेन्स कनेक्टिभ टिस्यूमा चाहिँ के पढ्ने हो भन्नाले, डेन्स कनेक्टिभ टिस्यू भनेको डेन्स कनेक्टिभ टिस्यूमा यो टेन्डन लिगामेन्ट हुन्छ नि, यो भेरी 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 इम्पोर्टेन्ट छ। टेन्डन लिगामेन्ट चाहिँ पढ्नुहोस्। र बाँकीको एरिफ्रम फेरि भनिरहेको छु, एरियोलार र एडिपोज सबै पढिदिनुहोस्। अब हेर्नुहोस् यो डेन्स कनेक्टिभ टिस्यूमा भन्नाले यो टेन्डनहरू छ नि, टेन्डन भन्नाले के हुन्छ, मसल टू बोन हुन्छ। अनि लिगामेन्ट भन्नाले के हुन्छ, बोन टू बोन हुन्छ। कसरी हुन्छ भन्नाले यहाँ हेर्नुहोस्, कसरी हुन्छ भन्नाले होइन, भन्नाले निमोनिक्स पनि छ के लिगामेन्ट भन्नाले। यसमा कन्फ्युजन नहुने कि बोन टू मसल छ कि बोन टू बोन छ, यसमा चाहिँ कन्फ्युजन नहुनुहोस्। यहाँ हेर्नुहोस् बोन टू बोन भन्नाले के हुन्छ, लिगामेन्ट छ। स्ट्रेन भन्नाले के हुन्छ, एसटी टेन्डोन। स्प्रेन भन्नाले के हुन्छ, लिगामेन्ट। हेर्नुहोस् स्ट्रेनमा टी छ, टेन्डनमा टी छ, यसरी यहाँ सम्झिनुहोस् के। स्ट्रेन भनेको टेन्डन, स्प्रेन भनेको लिगामेन्ट। यो एकदमै इम्पोर्टेन्ट, तिनटै माथिको इम्पोर्टेन्ट भन्नाले। यो इलास्टिक कनेक्टिभ टिस्यू खास इम्पोर्टेन्ट छैन, रेटिकुलर खास इम्पोर्टेन्ट छैन। यसमा चाहिँ चार पाँच चाहिँ इम्पोर्टेन्ट भएन र एक दुई तिन भनेको इम्पोर्टेन्ट छ। एरियोलार एडिपोज एकदमै पुरै पढिदिनुहोस्। र डेन्स कनेक्टिभ टिस्यूमा चाहिँ यो लेगामेन्ट, टेन्डन, स्प्रेन, स्ट्रेन योहरू पढ्नुहोस्। कनेक्टिभहरू खासै इम्पोर्टेन्ट छैन। अब हेर्नुहोस् स्केलेटन र कार्टिलेजमा यसमा चाहिँ के पढ्नुपर्ने छ, म अहिले भर्खर टिक लगाउँछु यसमा पनि। हेर्नुहोस् यो स्केलेटन टिस्यू छ नि, यो भन्नाले मेसोडर्मल इन्युरोजिन हुन्छ र कार्टिलेज बोनहरू कन्सिस्ट गर्छ भन्नाले योहरू पढिदिनुहोस् यसबाट। यहाँ मेसोडर्मल यो एकदमै इम्पोर्टेन्ट छ। र कार्टिलेजमा चाहिँ हेर्नुहोस् यो दुईवटा लाइनको चाहिँ एकदमै घोक दिनुहोस्, पढ्नुहोस् सबै। म जुन जुन लाइन चाहिँ म यहाँ टिक हान्छु, त्यो टाइम टिक हान्नुको अर्थ के भयो भन्नाले, त्यो चाहिँ इक्जामसम्मको लागि तपाईँहरूले जसरी भए पनि याद राख्नै पर्छ, एटलिस्ट त्यति चाहिँ याद राख्नै पर्छ। पढ्नलाई त सबै पढ्नुहोस्, यति चाहिँ याद राख्नुहोस् के, जसरी भए पनि राख्नुहोस्। यसमा चाहिँ यसरी सरर एकचोटि पढिदिनुहोस्, यसबाट केही आउँदैन खासै। हेर्नुहोस् यसमा चाहिँ कुन कुन इम्पोर्टेन्ट छ एकचोटि फेरि हेरिहाल्नुहोस्। यति मात्र पढ्नुहोस्, बाँकी केही पढ्नु पर्दैन। योहरू एकचोटि मतलब सरर एकचोटि पढिदिनुहोस् भयो। अनि हेर्नुहोस् यहाँ त म्याट्रिक्स, म्याट्रिक्समा के छ, अनि हेर्नुहोस् म अहिले भर्खरमा यो होइन ब्ल्याकले टिक लागेको छैन मैले, अहिले रेडले टा लाग्छु म, अनि भन्छु म कसरी पढ्ने के भन्ने। यो चाहिँ खासै म्याट्रिक्सको एकचोटि सर पढिदिनुहोस्, त्यति आउँदैन। र यो कार्टिलेज हुन्छ नि, हाइलिन कार्टिलेज, इलास्टिक कार्टिलेज, फाइब्रो कार्टिलेज, यो कार्टिलेज भनेको एकदमै भेरी इम्पोर्टेन्ट। तिनटै हेर्नुहोस्, तिनटै कार्टिलेज। र कार्टिलेजमा पनि कुन पढ्ने त, कार्टिलेज भन्नाले यो सबै पढ्नुपर्ने जरुरी छैन। कार्टिलेजमा कुन पढ्ने भन्नाले कुन ठाउँमा चाहिँ के पाउँछ भन्नाले, हेर्नुहोस् यहाँ यसको चाहिँ एक हेर्नुहोस् पढ्नलाई त सबै पढिदिनुहोस्। कार्टिलेजको तिनटै कार्टिलेज, हाइलिन, इलास्टिक, फाइब्रो तिनटै पढिदिनुहोस्। र तिनटैमा भनेको यसको लोकेसन हुन्छ नि, यो एकदमै भेरी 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 इम्पोर्टेन्ट के, लोकेसन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। र हाइलिन कार्टिलेजको यो नोज, लेरिङ्स, ट्रेकिया, ब्रोन्की, ब्रोन्कियल, यो सबै लङ्सहरू योहरूमा पाउँछ। हेर्नुहोस् हाइलिन कार्टिलेज यो पढिदिनुहोस्, लोकेसन भनेको पढ्ने पढ्नलाई सबै पढ्नुहोस् तर लोकेसन चाहिँ नछुटाउने कारणले गरी पढ्नुहोस्। इलास्टिक कार्टिलेज, इलास्टिक कार्टिलेज भन्नाले एकदमै मेरो अस्ति पनि मैले भनेको थिएँ, फोरीले सम्झिनुहोस् के, इले इलास्टिक, इले पिग्लोलिस, इले इयर पिन्ना, इले स्ट्रेचिन ट्युब भन्नाले के सबै केमा आइहाल्छ, यी भन्नाले सबै भन्नाले इलास्टिक कार्टिलेजमा आइहाल्छ, सबै पढ्नुहोस्। अनि त्यस्तै हो नि फाइब्रो कार्टिलेज, फाइब्रो कार्टिलेज पनि हेर्नुहोस् हेर्नुहोस् स्ट्रङ्गेस्ट छ, जोइन्ट बिट्विन भर्टिब्रेट, भर्टिब्रा छ भने इन्टर भर्टिब्रल डिस्क यो पनि सोध्ने खाले छ, र पिबी सिम्पसिस एकदमै सोध्दै नै रहने हुन्छ क्या, इन्टर भर्टिब्रल डिस्क यो लोकेसन यसको पढिदिनुहोस् क्या, यति चाहिँ इम्पोर्टेन्ट छ। र भन्नाले यो इलास्टिक कार्टिलेज भनेको भन्नाले यो कार्टिलेज भनेको इम्पोर्टेन्ट नै छ, पढ्नै पर्छ। अब यसमा बोनमा हेर्नुहोस्, बोनमा चाहिँ कुन कुन पढ्ने के पढ्ने भन्नाले, बोनमा हेर्नुहोस् स्टडी अफ बोन छ नि, स्टडी अफ बोन भनेको ओस्टियोलोजी, यो पढिदिनुहोस्। अनि यो पढिदिनुहोस्, बाँकी कम्पोजिसन एकचोटि सर हेरिदिनुहोस्। र यसमा भनेको सोध्ने भनेको केही खासै आउँदैन, र यो पेजमा त केही पढ्नुपर्ने मैले म त जरुरी नै हेर्छु इक्जाम पोइन्ट अफ भ्यूको लागि। चाहे हाम्रो नेपाली इन्ट्रान्समा चाहिँ एकदमै इजी सोध्छ, र जुन जहिलेदेखि यो कमन इन्ट्रान्स आइसकेको छ नि, यो भन्नाले एकदमै भेरी भेरी इजी क्वेसन आउँछ क्या एमओई भन्नाले। पहिला चाहिँ आइओम र केयुको र बिपीको हेर्दा बिपी यो सबैको कम्पेयरमा अहिलेको कमन इन्ट्रान्समा
एकदमै इजी क्वेसन आउने खाले गर्ने आउने गर्छ के, त्यही भएर हामीलाई चाहिँ अलि डेप्थमा जानुभयो भने फेरि त हामी फस्न सक्न फस्न जानुहुन्छ त्यहाँ। र यो जिआरबीहरू बुकहरू के इम्पोर्टेन्ट छ भन्नाले केही पढ्नु पर्दैन हाम्रो इन्ट्रान्सको लागि, यतिले पुग्छ कि यतिले पुग्छ। म जुन जुन टिक लगाउँछु र म आफ्नो नोट हेराउँछु कसरी पढ्ने, म जति टिप्स दिन्छु त्यो सबै फलो गर्नुहोस् अनि यतिले पुग्छ क्या। जिआरबीहरूको कामै छैन नेपाल इन्ट्रान्सको लागि, त्यो त्यति डेप्थ हामीलाई चाहिने छैन किनभने हामीले यहाँ बिएससी गर्नु छैन पिएचडी गर्नु छैन बायोलोजीमा, हामीलाई चाहिने भनेको जति छ त्यति मात्र पढ्नु छ हामीलाई। त्यही भएर अब हेर्नुहोस् बोनको चाहिँ सबै पढिदिनुहोस्, यो तिनटै पढ्नुहोस् के भन्नाले, यो दुइटै पढ्नुहोस्, कम्पोजिसन हल्का एकचोटि हेरिदिनुहोस्। र यसमा हेर्नुहोस् यो पेजमा चाहिँ कुनै इम्पोर्टेन्ट छैन, हेरिहाल्नुहोस् कुनै इम्पोर्टेन्ट छैन, एकचोटि पढ्नुहोस् मात्र, चाहिँ सम्झिनलाई चाहिँ याद सम्झिनुहोस्, तर याद चाहिँ हुन्छ नि याद चाहिँ सम्झिन सम्झिनुहोस् मात्र त्यतिखेर, तर याद गर्नै पर्छ भन्नाले जरुरी छैन, तर नछुटाल्ने खाले गरी के कुन कुन पढ्नु यो सबै पढ्नुहोस् यहाँ, बाँकी सबै हेर्नुहोस् यस पेजमा केही छैन। अब अर्को पेजमा हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् र बाँकीको बोनको चाहिँ यो माथिको तिनवटा पढिदिनुहोस् र बाँकी यता चाहिँ खासै इम्पोर्टेन्ट छैन, सर एकचोटि पढिदिनुहोस् तर सम्झिनुहोस्, यति चाहिँ जसरी भए पनि याद राख्नुहोस्, जसरी भए पनि याद राख्नै पर्छ तपाईँलाई भस्कुलेटिस। अब चाहिँ ब्लडमा हेर्नुहोस्, ब्लडमा चाहिँ हेर्नुहोस् दुईवटै पेजमा मैले भर्खर टिक लगाउँछु र हेराउँछु म कुन कुन छ पढ्नु छ पढ्नु छैन भनेर हेर्नुहोस्। यति चाहिँ यो जुन जाने ब्लडमा योहरू यति पढ्नुहोस्, बाँकी चाहिँ केही पढ्नु पर्दैन खासै सोद्धिनँ। र साथीहरू सबभन्दा पहिला चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् तपाईँहरू, हेर्नुहोस् म तपाईँहरूको लागि कति मिहिनेत गरिरहेको छु, त जुन जुन म हरेक टपिकसँग मतलब एभ्री सिङ्गल म एउटा न एउटा भिडियो म एटलिस्ट पोस्ट गर्छु नै गर्छु। र मेरो च्यानललाई ग्रोथ गरिदिनुहोस् र तपाईँहरूको सहायताले मलाई थाहा छ कि तपाईँहरूले मलाई मेरो च्यानललाई अलि हेल्प पुऱ्याइदिनुहुन्छ भन्नाले सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि थिचिदिनुहोस् र सक्दो चाहिँ लाइक पनि गरिदिनुहोस् मेरो मेरो भिडियोलाई। र तपाईँहरू चाहिँ आफू पनि हेर्नुहोस् र आफ्नो साथीहरू जुन जति छ नि उनीहरूलाई पनि सेयर गरिदिनुहोस् जसले गर्दा उनीहरूलाई पनि पढ्न चाहिँ एकदमै इजी हुन्छ र उनीहरूलाई पनि सम्झिन इजी हुन्छ र उनीहरूलाई पनि सेयर गर्नै दिनुहोस् कि जसरी भए पनि गरिदिनुहोस् कि, साथीहरूले पनि भनिदिनुहोस् मेरो च्यानलको नाम जसले गर्दा तपाईँहरू चाहिँ पढ्न चाहिँ तपाईँहरूलाई इजी हुन्छ के। म हरेक दिन म केही न केही केही न केही राम्रो गर्दै जान्छु र म आफ्नो भिडियोलाई पनि इम्प्रुभ गर्दै जान्छु कि। भर्खर त मेरो चाहिँ सात दिन जति मात्र भयो मेरो च्यानललाई क्लियर मतलब खोलेको र यहाँ चाहिँ भिडियो मैले चाहिँ एभाइलेबल भएको चाहिँ 6-7 दिन मात्र भयो के, पहिला चाहिँ म एभाइलेबल थिएन र म अब चाहिँ युट्युबमा आफ्नो म पार्ट टाइम युट्युब जब जस्तो नै गर्छु म र अपलोड गर्छु नै गर्छु। त्यही भएर चाहिँ हेर्नुहोस् यसमा पनि मैले बताइ नै रहेको छु र सबैमा चाहिँ साथीहरूलाई पनि सेयर गर्नुहोस् र साथीहरू र तपाईँहरू पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ हेर्नुहोस् अब अगाडि म के चाहिँ पढ्ने फेरि म अब भन्ने गइरहेको छु। ब्लडको हेरिहाल्नुहोस् यतिले पुग्छ। अब यसमा हेर्नुहोस् ब्लडको माथि छ नि जति, यस केही पढ्नु पर्दैन कामै छैन, यसको कामै छैन भन्नाले इक्जाम पोइन्ट अफ भ्यूले काम छैन, काम त सबैको हुन्छ कि, दिनु भनेको यो व्यर्थ केहीको जाँदैन के भन्नाले वेस्ट केही छैन, यो सबै दिनुको मतलब कहीँ न कहीँ काम लाग्छ, तर हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यू चाहिँ काम छैन, चाहे सोध्ने खालेमा आउँदैन, त्यही भएर मैले यसरी भनिरहेको छु। हेर्नुहोस् यति पढ्नुहोस् र यहाँ हेर्नुहोस् अब चाहिँ यो माथिको यति पढिदिनुहोस् यसमा र बाँकीको खासै योहरू खासै पढ्नु पर्दैन कि, खासै पढ्नु पर्दैन इरेथ्रोसाइटीको हल्का सरी इरेथ्रोसाइटीको हेर्नुहोस् यो माथिको पढिदिनुहोस्, यहाँ चाहिँ इरेथ्रोसाइटीको आरबिसीको जति छ नि यो पनि पुरै पढिदिनुहोस्, यो पुरै पढिदिनु माथिको पढ्दैन यो बिचको पढ्नु पर्दैन। अरू चाहिँ अब यता हेर्नुहोस् के कुन बाँकी छ म सरी खै के भइहाल्छ हेर्नुहोस् यसमा पनि म त खासै केही पढ्नु पर्ने जरुरी हेर्दिनँ, यसमा चाहिँ केही पनि त्यस्तो छैन, इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ आउने केही छैन, मैले जुन जुन टिक लगाएँ नि योहरू सबै पढ्नुहोस्, तर यो पनि खासै त्यति इम्पोर्टेन्ट छैन, म पहिला नै भनिदिन्छु त्यही पनि मैले टिक लगाइदिएँ किनभने एकैचोटि छोड्न त्यति मिल्दैन, त्यही भएर यति पनि पढिदिनुहोस् र बाँकीको चाहिँ तल केही नपढ्नुहोस्। यसको चाहिँ जुन टाइपमा छ नि यति यति हेर्नुहोस् यहाँ छ नि टाइपमा यति छ नि सबै पढिदिनुहोस् कि, बाँकी योहरू पढ्नु पर्दैन योहरू पढ्दैन यसको कामै छैन। अब चाहिँ यहाँ हेर्नुहोस् लेभल चाहिँ यसको पढिदिनुहोस्, जुन जुन लेभल छ त्यो त पढिदिनुहोस्, यतिले पढिदिनुहोस् बाँकीहरू योहरू पढ्दैन। र यसमा हेर्नुहोस् टाइप अफ एनेमिया, यसमा भनेको सोध्ने भनेको सबै छ र यो जुन यसमा जति छ नि सबै पढ्नुहोस्, टाइप अफ एनेमियाको चार्टै पढिदिनुहोस्, चार्टै पढ्नै पर्छ तपाईँहरूले। र यसमा चाहिँ यो सुकी सिकल सिल्ड एनेमिया छ नि यहाँ पनि हेर्नुहोस् जिन म्युटेसनको, यो भेरी इम्पोर्टेन्ट छ कि, धेरै इम्पोर्टेन्ट छ, धेरै सोधेको छ कि, पास्ट इयरमा हेर्नुभयो भने एकदमै सोधेको छ त सिकल सिल्ड एनेमिया, यो चाहिँ पढ्नुपर्छ तपाईँहरूले, बाँकीको यता तल केही नपढ्नुहोस्। यति यो पेजमा यतिले पुग्छ यतिले पुग्छ, यो पेजमा खासै इम्पोर्टेन्टमा आउँदैन इक्जाममा आउँदैन, तर जुन जुन मैले टिक लगाइदिएँ त्यति चाहिँ पढिदिनुहोस्। साथीहरूले म फेरि भनिरहेको छु तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् जसरी भए पनि, र तपाईँहरूले चाहिँ धेरै मन पराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। 6 दिनमा मेरो च्यानल चाहिँ धेरै ग्रोथ भइसकेको छ र यस्तै चाहिँ मन पराइदिनुहोस् र म पनि तपाईँहरूले चाहिँ सबै यता हेल्प गर्ने नै छु। र अब चाहिँ हेर्नुहोस् यो पेजमा चाहिँ के पढ्ने हो त,
हेर्नुहोस् यो माथिको एउटा पढिदिनुहोस्, बाँकीको खासै पढिदिनु पर्दैन, यो पनि हल्का हेर्ने हाल्नुहोस् के, माथिको हेरि हेर्ने हाल्नुहोस्, माथिको तर पढ्नुहोस्, यो पनि पढ्नु, दुइटा पढ्नु माथिको। अनि यसमा चाहिँ डब्लुबिसी छ नि, डब्लुबिसी जति छ नि यहाँ, डब्लुबिसी भन्नाले यहाँदेखि लिगो साइडदेखि यो पुरै पढिदिनुहोस्। टाइप पनि एकदमै, टाइप त भेरी भेरी इम्पोर्टेन्ट, डब्लुबिसीको सबै पढिदिनुहोस्, टाइप पनि पढ्नुहोस्, र माथिको यहाँ छ नि स्प्लिनसम्म, साइनस सोडियल सेलसम्म सबै पढिदिनुहोस्, माथिको यता पढ्नुहोस्, र भन्नाले डब्लुबिसीमा जति छ नि यो सबै पढ्नुहोस् कि, डब्लुबिसी एकदमै इम्पोर्टेन्ट, यहाँ भेरी भेरी इम्पोर्टेन्ट, सबै पढिदिनुहोस्। बाँकी हेर्नुहोस् यो पनि यहाँसम्म पढ्ने दिनुहोस्, डब्लुबिसी पुरै पढ्नु, थ्रम्बोब्लास्ट प्लेटलेट्स खासै इम्पोर्टेन्ट छैन, त्यही पनि यसको एउटा पोइन्ट यो माथिको पढिदिनुहोस् र बाँकी केही पढ्नु पर्दैन। ब्लड क्लटिङ भन्नाले ब्लड क्लटिङ इम्पोर्टेन्ट छैन हाम्रो पेन्ट, एक्जाम पोइन्ट अफ भ्यू यसमा केही छैन। मेकानिजम ब्लड क्लटिङ यो पनि इम्पोर्टेन्ट छैन, योहरू खासै पढ्नु पर्दैन। हेर्नुहोस् कुन कुन पढ्ने, थ्रोम्बोसाइट छ नि, थ्रोम्बोसाइटको हल्का ब्लड प्लेटको हल्का पढिदिनुहोस्, माथिको चाहिँ पढ्नुहोस्, डब्लुबिसी पुरै पढ्नुहोस्, यसमा चाहिँ केही पढ्नु पर्दैन, यसको सर र एकचोटि पढिदिनुहोस्। भन्नाले एक्जामको पोइन्ट अफ भ्यूको लागि मैले जति टिक लगाएँ नि त्यो सबै याद राख्नुहोस् कि, याद राख्नुहोस् जसरी भयो भने याद राख्नुहोस्। अब चाहिँ यो पेजमा चाहिँ कुन कुन पढ्ने, यो पेजमा हेर्नुहोस्, पेज नम्बर यसमा चाहिँ कति छ, 436, कुन कुनमा चेन्ज पनि हुनसक्छ, र हेर्नुहोस् कुन कुन पोइन्ट छ, हेर्नुहोस् यो 436 पेजमा यो चाहिँ, यसमा केही पढ्नु पर्दैन एक्जाम पोइन्ट भ्यूको लागि, केही पढ्नु पर्दैन, पुरै पेजै कामै छैन यहाँ। एकचोटि सर र पढिदिनुहोस्, चाहिँ याद नराख्नुहोस् कि, यसलाई एक्जामसम्मको लागि याद राख्नुहोस्, त्यति खासै पढ्दैन। एउटा यो छ हेर्नुहोस्, ल्याम्पको हल्का पढिदिनुहोस् अलि राम्ररी, र यो पोइन्ट पढिदिनुहोस्, र बाँकी हेर्नुहोस्, बाँकी केही पढ्नु पर्दैन यसमा, यसमा चाहिँ केही पढ्नै पर्दैन, यसमा केही पढ्नु पर्दैन। अब अर्को पेजमा हेर्नुहोस्, यसमा यो छ नि कम्पेरिजन अफ ब्लड एन्ड ल्याम्प, यो दुइटै पढिदिनुहोस्, यसमा चाहिँ भन्नाले यो ब्लड ल्याम्पको जुन कम्पेरिजन छ नि पढिदिनुहोस्। अब हेर्नुहोस् यतिले हाम्रो कनेक्टिभ टिस्यु छ कि, अब मस्कुलर टिस्यु एकदमै कम छ, हेर्नुहोस् मस्कुलर टिस्युमा म अहिले जति टिक लगाइदिएँ नि, हेर्नुहोस् के मैले टिक लगाएको छु, त यति मात्र पढ्नुहोस्, र एक दुईवटा चाहिँ एक्स्ट्रा साइज सोध्ने गर्छ यो चाहिँ, हेर्नुहोस् यहाँ यो पनि योहरू पढिदिनुहोस्। म चाहिँ कुनै कुनमा टिक नलागेको पनि छु, र त्यो पनि पढिदिनुहोस् कि, जस्तो कि हुन्छ नि यहाँ योहरू पढिदिनुहोस्, यसमा चाहिँ खासैहरू पढ्दैन। र म मेन मस्कुलर टिस्यु चाहिँ कसरी नोट बनाउने, कसरी नोटबाट पढ्ने, यसबाट पढ्न चाहिँ एकदमै गाह्रो हुन्छ तपाईँहरूले, पहिला म भनिदिन्छु। हेर्नुहोस् त म अहिले भएको नोट पनि हेराउने छु नि, त कसरी नोट बनाउने, त्यसमा चाहिँ मस्कुलर टिस्यु कसरी राम्ररी म क्लियर गर्छु, र त्यहाँबाट चाहिँ मस्कुलर टिस्यु कसरी मैले लेखेको छु त्यसरी लेख्नुहोस्, र त्यसरी पढ्नुहोस्, त्यतिले पुग्छ। र बाँकी हेर्नुहोस् यसमा चाहिँ केही पढ्नु पर्दैन, मस्कुलर टिस्यु म अहिले भर्खर हेराउँछु यो, यसपछि नर्भस टिस्यु, र त्यसपछि म आफ्नो नोटमा लग्नेछु, र नोटमा पनि म डिटेल एक्सप्लानेसन गर्नेछु, र तपाईँलाई सबै हेराउने छु। ल हेर्नुहोस् मस्कुलर टिस्युले यसमा, तर कहिलेकाहीँ सोध्छ कि मस्कुलर टिस्यु भन्नाले इम्पोर्टेन्टमै आउँछ, त सोध्छ नि त, एक मार्कको आउँछ नि आउँछ, त्यही भएर यति पढ्नुहोस्। र यसमा चाहिँ अझै धेरै पढ्नु पर्नेछ, र चाहिँ कसरी पढ्ने, कुन कुन इक्जाममा आउँछ त्यो पनि हेर्ने नि त, सबै म आफ्नो नोटबाट हेराउनेछु। ल यो पहिला चाहिँ हेरिदिनुहोस्, यसमा चाहिँ के कुन कुन पनि नपढ्ने। अब हेर्नुहोस् माथिको चाहिँ खासै पढ्दिनँ यता, अब हेर्नुहोस् जुनमा यो फ्याक्ट छ नि, फ्याक्ट हेर्नुहोस्, फ्याक्ट्स भन्नाले सबै पढ्नुहोस् के, यहाँदेखि यहाँसम्म हेर्नुहोस्, मैले हात राखेको छु त, यति पढ्नुहोस् के, यति पढ्नुहोस्। र लार्जेस्ट मसल हेर्नुहोस् यहाँ, यो वर्ष आएको थियो लार्जेस्ट मसल ग्ल्याडिस म्याक्सिमस, यो चाहिँ पढ्नुहोस् कि, एकदम इम्पोर्टेन्ट छ, सबै पढिदिनुहोस् यसमा, जति छ सबै पढिदिनुहोस्। अब हेर्नुहोस् नर्भस टिस्युमा, नर्भस टिस्युमा हेर्नुहोस् यसको चाहिँ हुन्छ नि यो ओरिजिनेटेड फ्रम, यो पढ्नुहोस्, बाँकीको खासै पढ्दैन, यो नर्भस टिस्यु नर्भस सिस्टममै पनि आइहाल्छ, यसमा पनि खासै सोध्दैन। हेर्नुहोस् यहाँ एक दुईवटा लाइन यहाँ चाहिँ, त्यो पनि पढिदिनुहोस्, यसमा चाहिँ नै पढ्नुहोस्। र मस्कुलर टिस्यु र नर्भस टिस्यु म आफ्नो नोटमा एकदमै राम्ररी हेराउनेछु, र एउटा फिगरले चाहिँ यहाँ जति यसमा चाहिँ जति नर्भस टिस्यु दिएछ नि, यो सबै एउटै फिगरबाट आइहाल्छ कि, त्यो म अहिले भर्खर हेराउँछु, र यतिले पछाडि पुग्छ कि हाम्रो टिस्यु, भाइको छ, भाइको बुक छ के, फ्रेसर भाइको, उसकै बुक छ, चाहिँ यसरी नगर्नुहोस्, हेर्नुहोस् यसले लेखिसकेको छ, यो मेरो बुक छैन, तर हुन्छ नि यो टिक, अँ त म के भनिरहेको थिएँ भन्नाले, यसरी चाहिँ टिक नलाउनुहोस् कि, यो चाहिँ एमसिक्यू राख्नुहोस्, र चाहिँ आफैले एनालाइज गर्नुहोस्, र सकिसकेपछि एकचोटि सकिसकेपछि त्यसमा चाहिँ टिक कहीँ नलाउनुहोस् कि, यो हेर्नुहोस् यो सबैमा लगाइसकेको छ कि, यसलाई थाहै थिएन पहिला, सबैमा लगाइसकेको छ, यसरी चाहिँ नलाउनु, यस्तै नै यस्तै राख्नुहोस् कि, यस्तै राख्नुहोस्, अनि पढ्नुहोस्, आफैले एनालाइज गर्नुहोस्, आएन भने हेर्नुहोस्, र त्यस्तै छोडिदिनुहोस् कि, यसलाई यसमा चाहिँ केही नलेख्नुहोस्।
हेर्नुहोस् हेर्नुहोस् सबै मसल यो छ लास्ट पेज नर्भस टिस्युको यति चाहियो यसमा केही पढ्नु पर्दैन यसमा अब चाहिँ म आफ्नो नोटबाट हेराउनु छु कसरी मैले नोट बनाएको छु त नोटमा हेर्नुहोस् म इपिथेलियल टिस्युमा कसरी सुरु गरेको छु जुन मैले चार्ट त्यहाँ हेराएको थिएँ नि लोकेसनवाला त्यो हेर्नुहोस् सिम्पल यसको सिक्युरिटीमा के छ सबै लेखिदिएको छु कोरोनामा यतिले लेखिदिएको छु र ग्ल्यान्डहरू पनि यसमा लेखिदिएको छु हेर्नुहोस् यति के छ यतिले पुग्छ इपिथेलियल टिस्यु अब यो कनेक्टिभ टिस्युमा मैले म पहिला नै हेराइदिएँ अब हेर्नुहोस् यसमा चाहिँ कुनै यो कम्पेरिजन गरेर लेखेँ हेर्नुहोस् प्रोपरमा कुन छ लुज डेन्स एस्केलेटरमा पनि बोन कार्टिलेज फ्लुइडमा पनि यसरी चाहिँ सम्झिन एकदमै इजी हुन्छ र यसको लोकेसन भन्नाले हेर्नुहोस् ओरिजिन भन्नाले मेसोडर्मल यो पनि एकदमै इम्पोर्टेन्ट छ र म पहिला पनि भनेको थिएँ यो एरियलार एडिपोज दुइटैको कम्पेरिजनमा पढ्नुहोस् र यसमा चाहिँ यो हेपारिन हिस्टामाइन सेरोटोनिनहरू एडिपोजमा पाइ फेट स्टोरेज यहाँ कार्टिलेजहरू पनि छ कार्टिलेजहरू म पहिला हेराइदिएछु हेरौँ अनि यो टेन्डन लिगामेन्टहरू पनि एकदम इम्पोर्टेन्ट स्ट्रेन स्ट्रेनहरू अनि यहाँ चाहिँ यसरी मैले लेखेको छु र कुन कुन पोइन्टमै लेखिसकेको छु हेभर्सन केनलहरू पनि इम्पोर्टेन्ट छ र यो आरसी आरबिसी जतिमा कुन कुनमा पाउँछ अम्फिमेनमा के पाउँछ फ्रगमा के पाउँछ र क्यामलमा म्यानमा ह्युमनमा के पाउँछ भन्नाले यसरी पनि लेखिदिएको छु र यतिले पुग्छ र हल्का पास्ट क्वेसन पनि मैले यसमा इन्क्लुड गरिदिएको छु र यसरी मैले यो डब्लुबिसीको हेर्नुहोस् म पुरै लेखिदिएको छु र ब्लड र ल्याम्पको पनि डिफ्रेन्सेस छ र मेन भन्नाले मस्कुलर टिस्यु अनि कार्टिलेज पनि यो तिनटै कार्टिलेज एकदमै इम्पोर्टेन्ट छ र लोकेसन भन्नाले यसको कुन कुन कहाँ कहाँ पाउँछ मस्कुलर टिस्युको यसरी यता लेखिहाल्नुहोस् र कम्पेरिजनमा लेख्नुहोस् कम्पेरिजनमा पढ्न एकदमै इजी हुन्छ कम्पेयर गरिहाल्नुहोस् कि स्टेटेड स्मुथ र कार्डिकमा कुन कुन के कहाँ पाउँछ यसरी मैले हेरिदिएको छु र म क्यामेरा एकदमै स्थिर गरेर तपाईँहरू यसमा चाहिँ सबै हेर्नुहोस् भिडियोलाई पोस्ट गर्नुहोस् र पोस्ट गरेर हेर्दा चाहिँ अलि क्लियर तपाईँहरूलाई हुन्छ अनि लास्टमा हेर्नुहोस् यो सार्कोमेयर छ नि जेड टु जेड लाइन यो पनि एकदमै इम्पोर्टेन्ट छ सोधिरहने क्वेसनमा पढ्नु छ यो पनि पढिदिनुहोस् र लास्टको हेर्नुहोस् नर्भस टिस्युमा भन्नाले यति मात्र छ यतिले पुग्छ होइन यो म एक्स्ट्रा लेखिसकेको छु ब्रेनवाला यो चाहिँ यसमा छैन यतिले मात्र पुग्छ योभन्दा बाहिर केही पढ्नु पर्दैन र यहाँ भनेको योमा पास्ट क्वेसन छ नि म एकैचोटि चारवटा अप्सन नलेखेर एकैचोटि एउटा मात्र लेख्दै छु र यतिले नै यसरी नै तपाईँहरू नोट बनाउनुहोस् यता अर्को च्याप्टर छ यतिले चाहिँ पुग्छ ल अब यतिमै म आफ्नो भिडियो क्लोज गर्दछु तपाईँहरू चाहिँ मेरो भिडियोलाई सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् र धन्यवाद।